I'm $1 million worth today. नाइट ड्रेस पनि भन्नुपर्छ नि फाउन्डेसन चाहिँ मैले मिलानीको युज गरिरहेको छु बिकज त्यो मिलानीको चाहिँ ठ्याक्क मेरो सेड आउँछ होइन आज चाहिँ म पिङ्क लगाएको किन भन्दा मुभीमा चाहिँ आइएम सो डार्क होइन एकदम सो आई वान्टेड टु कन्ट्रास्ट गर्नु मन थियो मलाई चाहिँ मैले धेरै किनेको भनेको मेबी 8,000 खर्च गरेँ होला एउटा लुगामा त्यो पनि मलाई मन नलागि नलागि मैले खर्च गरेँ होला सुकुदुको बिसौनी साझ चौतारी विशाल चौतारी .com नमस्ते यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ तपाईँको साथमा निशा र तपाईँ यति बेला कार्यक्रम रहेको छ हाम्रो फेसन अफ द डे र फेसन अफ द डेको लागि आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ ओके उहाँलाई चाहिँ निकनेम पनि आएको छ बुलेट भनेर होइन सी लुक्स लाइक अ बुलेट टुडे सो आज हामीसँग हुनुहुन्छ अभिनेत्री सृजना रेग्मी सुरुमा त विशाल चौधरीमा स्वागत थ्याङ्क यू बम देखिनु भएको छ नि थ्याङ्क यू ओके सो यो ड्रेस होइन तपाईँले कहाँबाट डिजाइन गर्नुभयो होइन अलिकति बुझ्नुहुन्छ यो चाहिँ मेरो फेभरेट डिजाइनरको हो मनिष राईले डिजाइन गरेको हो अनि त्यसपछि मनिषले चाहिँ बिकज मर्निङको सो भएको हुनाले चाहिँ उसले आई डोन्ट नो हि मैले चाहिँ उसलाई तिमीलाई जे बनाउनु होला जस्तो त्यही बनाइदियो भने हो अनि त्यसपछि हि मेड दिस एन्ड आइ एम भेरी ह्याप्पी सरप्राइज यो ड्रेस आई वाज भेरी सरप्राइज आई वाज भेरी सरप्राइज कस्तो होला बिकज हिज जहिले केही न केही नयाँ गरिरहेको हुन्छ उसले सो आई वाज थ्याङ्क यू मनिष आई वाज भेरी ह्याप्पी सो सबै पिङ्क भएर आउनुभएको हजुर होइन आज चाहिँ म पिङ्क लगाएको किन भन्दा मुभीमा चाहिँ आइएम सो डार्क होइन एकदम सो आई वान्टेड टु कन्ट्रास्ट गर्नु मन थियो मलाई चाहिँ मुभीबाट हेरेर तपाईँ बाहिर निक्लिँदाखेरि त हिसी द्याट बुलेट टाइप मलाई त्यस्तो त्यस्तो फिल भइरहेको थियो सो कतिको फेसन कन्सियस हुनुहुन्छ आफूलाई होइन कस्तो खालको फेसनमा चाहिँ आफूलाई बढी फेसनेबल छ म चाहिँ फेसन कन्सियस भन्दा पनि म नर्मली चाहिँ त्यति धेरै फेसन कन्सियस चाहिँ मान्छे होइन यदि म मिडियामा आउँदाखेरि चाहिँ आई लुक प्रेजेन्टेबल तर इट्स अल माई फ्रेन्ड्स मेरो मेकअप पनि सुनि मगरले गरिदिएको हो मेरो लुगा पनि मनिषले बनाइदिएको हो डेली लाइफमा चाहिँ मेरो झुम्का पनि सुनिकै हो सुनिकै हो मेरो ब्याग सन्दीपाको हो सो इट्स अल लाइक इट्स दे डल्ड मी अप टुडे दे माई फ्रेन्ड्स डल्ड मी अप टुडे अनि नर्मली चाहिँ आई जस्ट ड्रेस नर्मल मलाई एकदम सस्टेनेबल क्लोथिङ मनपर्छ नेचुरल फेब्रिकहरू मनपर्छ सो त्यो जुन मुभीमा हामी हेर्छौँ नि नेगेटिभ क्यारेक्टरवाला हुन्छ नि पुरा यो हुन्छ नि अब डार्क होइन अलिकति कुल टम्बोय टाइप भनौँ न त्यस्तो गेटअप चाहिँ कतिको त्यस्तो पनि त्यस्तो चाहिँ मैले क्यारेक्टरमा घुस्नको लागि चाहिँ गराएको थिएँ एक वर्ष जति चाहिँ मैले आई युज टु वेयर ओन्ली ब्ल्याक बुलेटको बुलेट जस्तो बन्नको लागि चाहिँ सो त्यो बेलामा चाहिँ अलिक मेरो फेसन सेन्स अलिकति चेन्ज भएको थियो आई युज टु वेयर अलिकति बोल्ड लेदर खालको लुगाहरू तर अहिले चाहिँ बिकम अ गर्ल अगेन सो तपाईँले अहिलेसम्म हुन्छ नि अब जति पनि ड्रेसेसहरू किन्नुभएको छ नि एकदमै सबभन्दा महँगो होइन र एकदमै मन परेको ड्रेस सबभन्दा महँगो सबभन्दा महँगो भन्दा पनि सबभन्दा मन परेको ड्रेस चाहिँ छ एउटा आई डोन्ट नो मैले फोटै पोस्ट गरेको छैन होला सायद त्यसमा आई हेभ अ पर्पल कलरको ड्रेस ह्याम्पले बनेको पर्पल कलरको ड्रेस छ त्यो चाहिँ मलाई एकदम मनपर्छ हजुर त्यसको प्राइस एकदम सस्तो थियो जे होस् आई डोन्ट नो आई बट इट फ्रम थमेल आई थिङ्क 2000 थियो कि कति थियो किनेको एकदमै महँगो ड्रेस चाहिँ कति सबभन्दा महँगो कुन थियो त कुन थियो होला अब नो आइडिया सबभन्दा धेरै सब होइन होइन म त्यस्तो धेरै म त्यस्तो खर्चाले चाहिँ छुइनँ लुगाहरूमा स्पेसली होइन किनभने लुगा यो लाइक फेसन इन्डस्ट्रीले चाहिँ ग्लोबल वार्मिङमा कति धेरै असर पारिरहेको हुन्छ भनेर म चाहिँ फेरि पृथ्वी प्रेमी हो मलाई एकदम म त्यस्तो फिजुल खर्च गर्दिनँ बरु खानामा खर्च गर्छु म होइन तर त्यस्तो लुगासुगाहरूमा त्यस्तो कुरामा चाहिँ म त्यति धेरै खर्च गर्दिनँ मैले धेरै किनेको भनेको मेबी 8,000 खर्च गरेँ होला एउटा लुगामा त्यो पनि मलाई मन नलागि नलागि मैले खर्च गरेँ होला किन भन्दा मलाई चाहिँ जस त्यस्तो बेला तर त्यस्तो बेलामा चाहिँ आई हेभ सो मेनी डिजाइनर फ्रेन्ड्स होइन उहाँहरूले चाहिँ म बनाइदिइहाल्छु नि तेरो लागि भन्नुहुन्छ अनि यो पनि मनिषले मलाई यतिकै बनाइदिएको है स्पोन्सर दिस फर मी अनि धेरै पर्थ्यो होला मैले अफोर्ड गर्न सक्दिनँ
सो फुटवेयरको कुरा गरौँ होइन, किनकि मान्छेहरूलाई सबभन्दा सुरुमा ड्रेसअपबाट भन्दा पनि जुत्ताबाट चिनिन्छ होइन मान्छेको बानी होइन, तपाईँलाई चाहिँ कस्तो खालको फुटवेयर होइन, स्यान्डल होइन या फेरि अब सु स्निकर्सहरू कस्तो लाउनु? मलाई स्निकर्स मनपर्छ डेली लाइफमा त, अब किन भन्दा हिल्स सधैँ लाउन मिल्दैन, तर यो हिल्स चाहिँ एकदम कम्फर्टेबल छ, यो चाहिँ केटाकेटी स्टोरबाट लिएको हो मैले, अनि दे आर रियली नाइस सुज, अनि जस सो नर्मल्ली हामी जब घरमा बस्छौँ होइन त्यो बेलामा त हामी पुरै हुन्छ नि चिल पारामा होइन कम्फर्टेबल लुगा नै लाउँछौँ होइन, तपाईँ घर बसेर कस्तो म धेरै जस्तो सर्ट्स अनि स्पोर्ट्स ब्रा लगाइरहन्छु घरमा, स्पोर्ट्स ब्रा किन मेरो घरमा खासै कोही हुँदैन, साथीहरू मात्रै हुन्छ, लिभ विथ माई फ्रेन्ड्स त्यही भएर केटा केटी सबैजना हुन्छ, हामी जस्तो भेदभाव गर्दैनौँ। ओके, सो अब तपाईँको त्यो त अब घरमा बस्दाखेरि भएन, तपाईँ जब राति सुत्ने बेलामा नाइट ड्रेस चाहिँ के लाउनु? नाइट ड्रेस पनि भन्नुपर्छ तिमीलाई, होइन होइन सिम्पल पजामास कटनको लुगा, यताउता गर्दा नि अप्ठ्यारो नहुने खालको लुगा लाउँछु, त्यस्तो फिक्स म यही लाउँछु भन्ने छैन। तपाईँलाई चाहिँ आफूलाई चाहिँ होइन सृजना रेग्मीलाई चाहिँ कुन लुगामा चाहिँ एकदमै क्युट होइन एभ्री एकदमै हुन्छ नि आफूलाई चाहिँ आई डु लुक लाइक आउट अफ दि वर्ल्ड टाइपको चाहिँ कुन ड्रेस? मलाई त एभ्री टाइम आई वेयर मनिष राई अर तेन्जिन सेतिन भुटिया, उहाँ दुईजना चाहिँ मेरो एकदम फेभरेट डिजाइनर हुनुहुन्छ, सो उहाँहरूको लुगा लाउँदाखेरि चाहिँ आई फिल लाइक इट एड्स भ्याल्यु टु मी जस्तो फिल हुन्छ। सो लुगा त लाउनुहुन्छ होइन, तर कपडामा चाहिँ अब हुन्छ नि कुन चाहिँ कलर, अब आज त हामीले पुरै पिङ्क पिङ्क देखिरहेको छैन, तर नर्मल्ली चाहिँ कुन चाहिँ कलर तपाईँको फेभरेट? कपडामा चाहिँ कपडामा अब नर्मली त ब्ल्याक लगाइरहन्छु, ब्ल्याक त रिसेन्टली चाहिँ आई बिन एक्सपेरिमेन्टिङ विथ कलर्स अ लिटल विथ मोर, त्यही भएर आज त्यही भएर पिङ्क, लाइक मैले मनिषा भनेको थिएँ लाइक लेट्स ट्राई समथिङ डिफ्रेन्ट अलिकति अर्कै खालको कलर भनेर, अलिकति गर्ली आज चाहिँ अलिक गर् सबैले मलाई भिलेन नभन्ठानुहोस् भनेर। सो तपाईँ चाहिँ हुन्छ नि अलिकति अब फेसन भने पछाडि तपाईँको मेकअप पनि पर्छ होइन, मेकअप चाहिँ प्रायः कुन चाहिँ ब्रान्ड युज गर्छ? ब्रान्ड डिफ्रेन्ट प्रडक्ट म डिफ्रेन्ट ब्रान्डको युज गर्छु, मेकअप इज प्रब्ली द वान अफ द ओन्ली थिङ्स जसमा चाहिँ मैले अलिक पैसा खर्च गर्छु, किन भन्दा स्किन केयरमा चाहिँ मलाई कम्प्रोमाइज गर्नु मन लाग्दैन, सो अहिले मैले फाउन्डेसन चाहिँ मैले मिलानीको युज गरिरहेको छु, बिकज त्यो मिलानीको चाहिँ ठ्याक्क मेरो सेड आउँछ, न त यहाँ कति धेरै सेतो सेड मात्रै पाइरहन्छ, अलिक डार्कर सेड पाउँदैन, सो आई रियली लाइक मिलानी, अनि अरू के को सोध्नुहोस् न, र अरू त डिफ्रेन्ट डिफ्रेन्ट आई हेभ सो मेनी थिङ्स अफ मेकअप। पर्फ्युम चाहिँ अब कस्तो खालको युज? पर्फ्युम लास्ट पर्फ्युम मैले सनेलको युज गरिरहेको थिएँ नम्बर 5, अनि डिपेन्ड्स मलाई त्यस्तो यो ब्रान्डको म युज गर्छु भन्ने चाहिँ छैन, मलाई स्मेल हेरेर मात्रै हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको। सो ब्यागको कुरा गरौँ होइन, किनकि केटी भएपछि सी हेज टु क्यारी अ पर्स अर ब्याग होइन, कस्तो खालको ब्याग मनपर्छ, पर्स मनपर्छ होइन, फेरि पाउचहरू पनि मनपर्छ? मलाई चाहिँ नर्मली आई डोन्ट क्यारी स्मल ब्याग्स लाइक दिस, आई क्यारी अलिक ठुलो ब्याग बिकज पछाडि होइन तर एटलिस्ट ठुलो खालको, बिकज सबै कुरा अट्ने लाइक मेरो नोटबुक पेनहरू, नोटबुक र पेन म सधैँ क्यारी गर्छु, आज चाहिँ गरेको छैन बिकज आई टु क्यारी स्मल ब्याग, मेरो वाटर बोटल, सो मलाई अलिक ठुलै ब्याग मनपर्छ। तपाईँको नजरमा चाहिँ एकदमै सबभन्दा हुन्छ नि फेसनेबल फेसन डिभा भनौँ होइन, तपाईँको नजरमा चाहिँ आई थिङ्क सविता कार्की, लाइक मोडल्सहरूमा चाहिँ, नट बिकज सी इज माई बेस्ट फ्रेन्ड इफ यु आर लिसनिङ, बट सी इज भेरी फेसन, अल्सो आस्था पोखरा अफकोर्स सी इज माई फेभरेट मोडल, आस्था पोखरेल सविता कार्की आई थिङ्क आर भेरी फेसन। कुनै दिन चाहिँ होइन उहाँको पनि फेसन अब कहिलेकाहीँ त हुनसक्छ होइन, कहिलेकाहीँ टिप्स दिने गर्नु भएको छ कि सर? अफकोर्स किन भन्दा सविता र म त वी आर बेस्ट फ्रेन्ड्स हुन्छ नि, हामी सब सधैँ एकअर्कालाई ऊ तिनीहरू मिलेन त्यो मिल्दैन भन्ने, वी आर अलवेज देयर फर इच अदर। सो अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँले फेसन टिप्स दिनु पऱ्यो भने चाहिँ होइन, कस्तो फेसन टिप्स दिनु? आई थिङ्क म चाहिँ त्यही भन्छु, त्यो लुगा लगाउनुहोस् जसले चाहिँ तपाईँलाई लाग्छ कि तपाईँलाई खुसी बनाइरहेको छ जस्तो फिल हुन्छ, त्यस्तो खालको लुगा बिट लाइक जस्तो खालको पनि हुनसक्छ, लाइक कम्फर्टेबल पनि हुनसक्छ, ओर आजको मेरो लुगा त्यति कम्फर्टेबल छैन बट आई फिल लाइक अ मिलियन बक्स भन्ने, सो जस्ट लाइक वेयर समथिङ द्याट मेक्स यु ह्याप्पी।
सो फेसनको कुरा गर्दा कहिलेकाहीँ कुनै कुनै लुगा कस्तो हुन्छ भने तपाईँको वार्ड्रोब माल फङ्सनको कुराहरू पनि आउँछ होइन, एउटा एक्ट्रेस भएपछि या फेरि सेलिब्रिटी भइसके पछाडि होइन, अब त्यो अनकम्फर्टेबल हुँदा हुँदै पनि त्यो लुगा लगाउनु पर्ने जरुरी जब हुन्छ नि होइन, त्यो बेलामा चाहिँ आफूलाई कस्तो फिल भयो? त्यस्तो चाहिँ मलाई भएको छैन अहिलेसम्म, द्याट इज नेभर ह्यापन. मलाई यदि कम्फर्टेबल फिल भएको छैन मैले क्यारी गर्न सक्दिनँ जस्तो लाग्यो भने म लाउँदै लाउँदिनँ. हजुर, द्याट्स टु ब्याड. अब अब कहिले कहिले बाई मिस्टेकले पनि माल फङ्सन भइरहेको हुन्छ, सो इट ह्यापन्स. अब के भन्ने, थ्याङ्क यू तपाईँलाई पनि. मुभीमा बढी राम्रो देखेको, थ्याङ्क यू थ्याङ्क यू. हो हेर्नु ल सबैजनाले. मैले हरेक खालको लुगा लगाइसके जस्तो फिल हुन्छ मलाई है. 7 वर्ष भयो मोडलिङ इन्डस्ट्रीमा, कतिजना डिजाइनरहरूको लुगा लगाएँ, तर आइएम अलवेज अप फर अलिक क्रिएटिभ खालको, अलिक नयाँ खालको देखिने लुगाहरू मलाई मनपर्छ. सबैजनालाई त्यही भन्न चाहन्छु, आज मेरो डेबी मुभी जाएर रिलिज भयो, सो प्लिज तपाईँहरू नजिकैको हलमा गएर हेरिदिनु होला. एन्ड वी आर अलवेज लुकिङ फर यर फिडब्याक. आशा छ तपाईँहरूलाई मनपर्नेछ. त्यति हो, थ्याङ्क यू. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com.